2 सामुएल 17 अध्याय अहितोपेलको पतन मृत्यु। अहितोपेलले अब्सालोमलाई भने 12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। 2 तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। 3 सबै मानिसहरूलाई तपाईँका फर्काई ल्याउनुहोस्, तिनको मृत्यु नै सबैजनालाई फर्काई ल्याउन सक्छ, अरू सबै मानिसहरूमा माथि चाहिँ कुनै हानि हुने छैन। 4 अब्सालोम र इजरायलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। 5 तर अब्सालोमले भने अर्की हुसैलाई बोलाइ पठाओ र तिनले के भन्दा रहेछन् सो हामी सुनौ। 6 हुसै आएर अहितोपेलले भनेका सबै कुरो अब्सालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भनेअनुसार गरौँ? होइन भने तिम्रो के विचार छ र भन। 7 हुसैले अब्सालोमलाई भने, यसपल्ट अहितोपेलले दिएको सल्लाह ठिक छैन। 8 हुसैले अझै भने, तपाईँका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएको जङ्गलका क्रोधी भालुहरू जस्ता छन्। तपाईँका पिता युद्धकलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। 9 अहिले पनि उहाँ कुनै ओडारमा वा अरू कुनै त्यस्तै ठाउँमा लुकी बस रहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईँको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्सालोमको पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। 10 त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मोटो भएका मानिसहरूको साहस पनि हराउनेछ, किनभने सारा इजरायलले जान्दछ कि तपाईँका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। 11 यसैले मेरो सल्लाह यही छ, दानदेखि बेर्सेवासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाईँका जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाईँ आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। 12 तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे चाहिँ उहाँमाथि ओहिरिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँ पछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। 13 उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इजरायलले त्यस सहरलाई कठारा ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। 14 अब्सालोम र इजरायलका सबै मानिसहरूले भने, अर्की हुसैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्, यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्सालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। 15 हुसैले सादोक र अबियातार पुजारीहरूलाई अहितोपेलले अब्सालोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। 16 हुसैले भने, यसैले अब चाँडो दाउदका मानिसहरू पठाओ र उहाँलाई यसो भन, मरुभूमिका जङ्गारहरूमा बास नबस्नु तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खतम पारिनेछन्। 17 जोनाथन र अहि मासाई एनरोग गेलमा पर्खिबसेका थिए र एउटा दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। 18 तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्सालोमलाई सुनाइदियो, यसैले ती दुईजना हतार हतार गरी बौरिममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पस्थे। 19 त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिन् र त्यसमाथि अन्नको बिस्कुन राखिदिन् अनि कसैलाई त्यसको केही थाहा भएन। 20 अब्सालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्?
त्यसले भनी तिनीहरू त खोला पारी गए, ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेटाएनन्, यसैले उनीहरू यरुसलममा फर्के। 21 जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। 22 यसैले दाउद र तिनका सबै दल तुरन्त यर्दन नदी पार गर्न लागे। मिरमिरी उज्यालोमा पारीपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। 23 जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे तब तिनले आफ्नो गदामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठोकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे, आफ्नो बुवाको छियानमा गाडिए। 24 अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। 25 अब्सालोमले युआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली एथेर नाउँ भएका मानिस र युआबकी आमा सरुयाकी बहिनी अनि नहासकी छोरी अबिगेलका छोरा थिए। 26 इजरायलीहरू र अब्सालोमले गिलादको जिल्लामा छाउनी हाले। 27 जब दाउद महनोममा आइपुगे तब अम्मोनीहरूको रब्बामा बस्ने नहासका छोरा सोबी, लो देवारमा बस्ने अमिएलका छोरा माकिर र रोगलिममा बस्ने गिलादी बर्सिल्लैले 28 ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल 29 मह, दही, भेडाहरू र गाईका दुधको पनिर दाउद र तिनीहरूसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे।